आज कुकुर पूजा र यमपञ्चकको तेस्रो दिन लक्ष्मी पूजा पर्व मनाइदै बिहान कुकुरको र साँझ माता लक्ष्मीको पूजा गरिने। नेकपा सचिवालय बैठक सम्पन्न, एजेन्डामाथि प्रवेश गर्दै अर्को बैठक मंसिर 3 गते बस्ने गरी स्थगित। कोरोना संक्रमणका कारण देशभरका अस्पतालमा 87 जना संक्रमित, भेन्टिलेटरमा 387 जनाको आइसियूमा उपचार हुँदै। काठमाडौँ उपत्यकामा थप 1207 जनामा संक्रमण, कुल संक्रमितको संख्या 97,000 नाग्यो। संक्रमित भन्दा निको हुनेको संख्या नै बढी, पछिल्लो 24 घण्टामा देशभर 3557 जना निको, डिस्चार्ज हुनेहरूको कुल संख्या 168,129 पुग्यो। लक्ष्मी पूजाको दिन आज विद्युत आपूर्तिमा कुनै समस्या नहुने विद्युत प्राधिकरणको दावी, सामान्य दिनमा भन्दा यस वर्ष कम खपत हुने अनुमान। सामग्री अभावले रोकियो गौशाला चाभारी सडक निर्माण कार्य, कार्तिक मसान्तसम्म कालोपत्रको योजना बनाइएको भए पनि गोदावरी नगरपालिकाको लेलेमा रहेका ढुङ्गा खानी तत्कालका लागि बन्द हुँदा सडक निर्माणमा ढिलाइ। डाक्टर गोविन्द केसीमा कोरोना संक्रमण पुष्टि, श्वास प्रश्वासमा समेत समस्या, हाल महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचार हुँदै। सबै संचार गृहहरूमा न्यूनतम पारिश्रमिक लागू गराएरै छान्ने संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको प्रतिबद्धता। तिहारको बेला घर परिवार छाडेर काम खोज्दै भारत जानेहरूको संख्या बढ्दै, दसैँपछि मात्रै त्रिनगर नाका भएर 22,000 भन्दा बढी नेपाली रोजगारीका लागि भारत प्रवेश। दुबई जान लागेका 4 चिनियाँ नागरिक विमानस्थलबाट फर्काइए, चेक गर्ने क्रममा 420 नेपाली सिम कार्ड बरामद। पछिल्लो 3 वर्षमा सुदूरपश्चिममा भएका 885 सवारी दुर्घटनामा 594 जनाले ज्यान गुमाए, दुर्घटनामा 959 जना गम्भीर घाइते। नेपाल बार काउन्सिलले कोरोना महामारीका कारण अधिवक्ता लाइसेन्सको परीक्षाको पूर्णाङ्क 400 100 झारियो, 2800 ब्याचको परीक्षा मङ्सिर 20 गते एकै दिनमा सकिने। नेपालबाट हङकङ जाने यात्रुले अब सरकारी ल्याबमा मात्र कोरोना परीक्षण गर्नुपर्ने, नेगेटिभ रिपोर्ट लिएर हङकङ पुगेका यात्रुमा संक्रमण देखिएपछि नेपाल एयरलाइन्सको उडानमा 2 साता प्रतिबन्ध लगाइयो। यस वर्ष तिहारमा फूलको माग घट्यो, गत वर्ष 30 लाख मालाको माग रहेकोमा यस वर्ष 15 लाख मात्र माग। नेपालमा गोर्खा भर्ती रोक्नुपर्ने माग बढिरहँदा भारतले गर्यो नयाँ निर्णय, भारतकै उत्तरखण्ड गढवाल र कमाऊका युवालाई गोर्खा पल्टनमा भर्ना लिने निर्णय। पुस्तक आयातमा लगाएको कर हटाउने निर्णयको मुद्रण व्यवसायद्वारा विरोध, शुक्रबार राजधानीमा प्रदर्शन। वैदेशिक रोजगारीका लागि कुवेत पठाइदिन्छु भन्दै ठगी गर्ने मोरङका बुधनारायण चौधरी पक्राउ, 17 भन्दा बढीलाई ठगी गरेको आरोप। मङ्सिरमा दाजुभाइले दिदीबहिनीको हातबाट भाइटिका लगाउनु हुन्न भन्ने हल्लाका पछि नलाग्न पञ्चाङ्ग निर्णायक समितिको आग्रह, शास्त्रीय आधार नरहेको भनाई। काठमाडौँ उपत्यकामा लकडाउन गर्ने मेयर फोरमको सुझावप्रति वायुसेवा सञ्चालक सङ्घको आपत्ति, लकडाउन गरिए अर्थतन्त्र शिथिल बन्ने चेतावनी। नेपाल प्रहरीले मङ्सिर 1 गतेदेखि नियमावली अनुसार वर्षमा न्यूनतम 42 दिन बिदा पाउने, ड्युटी अवधि घटाइँदै। पहिलो मैत्रीपूर्ण खेलमा नेपाल बङ्गलादेशसँग 2-0 गोलले पराजित, दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर 2 गते हुने। बेलायतका प्रधानमन्त्री बोरिस जोनसनद्वारा पाकिस्तानको सरकारलाई आफ्ना नागरिकको मानवाधिकारको रक्षा गर्न आग्रह, पाकिस्तानमा नागरिकका आधारभूत अधिकारहरूको रक्षा नभएको भनाई। र कोरोना भाइरसबाट विश्वमा 12,94,000 भन्दा बढीको मृत्यु, अमेरिका सबैभन्दा बढी प्रभावित। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।